प्राध्यापक राजेन्द्र सुवेदीलाई हामी धेरैले चिन्छौँ, तर कवि राजेन्द्र सुवेदीलाई कतिले चिन्छौँ चिन्दैनौँ थाहा भएन। उहाँका भ्राता होम सुवेदीले मलाई उहाँको महाकाव्यका केही अंश वाचन गर्नका लागि सहयोग गर्नुभयो। उहाँबाट मैले यो प्राप्त गरेँ, उहाँलाई धेरै धेरै धन्यवाद। आत्मनिर्माण महाकाव्य कवि राजेन्द्र सुवेदीको पछिल्लो रचना हो। उहाँ 2002 सालमा जन्मेर नेपाली भाषा साहित्यको प्राध्यापन गर्नुभयो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा, र समालोचनाका क्षेत्रमा उहाँको विशेष योगदान छ। त्यति मात्रै नभएर सम्पादनमा, ग्रन्थ सम्पादनमा पनि उहाँको त्यस्तै भूमिका रहेको देखिन्छ। र कवि राजेन्द्र सुवेदी ती भूमिकाहरूको तुलनामा अलि कम देखिएको भूमिका हो। त्यसैले कवि राजेन्द्र सुवेदीको एउटा महाकाव्य छ आत्मनिर्माण महाकाव्य। यसको पहिलो सर्गका केही श्लोकहरू म यहाँ श्रवण गराउँछु। यहाँ शार्दूल विक्रेती छन्दका केही श्लोकहरू छन्, एकदम परिष्कृत र सामान्य रूपमा भर्खरै कविता सुन्ने बानी भएका व्यक्तिहरूलाई कतिपय कुराहरूमा यहाँ अप्ठ्यारो के भन्न खोजेको जस्तो पनि लाग्न सक्छ। किनभने जस्तो हामी शाकुन्तल महाकाव्यको आरम्भमा हेर्छौँ भने काव्यको कुरा सुरु हुनु एउटा पाटो छ। काव्यका कुरा सुरु हुनुभन्दा पहिले लेखकले आफ्नो केही भन्नु पनि काव्यमा राखेका हुन्छन्। अलगै भूमिकाको रूपमा त्यो लेख्नु जरुरी पनि छैन। कसरी लेख्छन् कसरी लेख्दैनन् अलग कुरा भयो। काव्यमै पनि आफ्नो केही भन्नु छ भने त्यो कुरा भन्न पाइन्छ। यहाँ राजेन्द्र सुवेदीले काव्य नै सुरु गर्नुभन्दा पहिले, अर्थात् काव्य नै हो यो पनि, तथापि केही आफ्नो भन्नु छ कथानक सुरु गर्नुभन्दा पहिले ती कुराहरू यहाँ भनेको कुरा म यहाँ श्लोक मार्फत जे प्रकट गरे कविले त्यो यहाँ प्रस्तुत गर्छु। शार्दूल विक्रेती छन्दका केही श्लोकहरू। गर्ने चाह उपत्यका नजर को उकलेर जाऊ चुली, मेटिन्नन् यस काव्यबाट सहजै जिज्ञासुका खुल्दुली। यो कालो कूपभित्र कौशल कला विन्यास कसले गरोस्, प्रज्ञा कै अनिकालका समयमा दुर्भिक्ष कैले टरोस्। छैनन् काव्य कला समग्र यसमा वा शास्त्रका चिन्तना, पाइन्नन् गहिरा विचार सहजै षट शास्त्र का दर्शन। खाली पद्य सिवाय छैन अरु केही अध्यात्मको मन्थना, छैनन् भौतिक शास्त्र का पनि कुरा मात्रै छ यो गन्थना। मान्छे खेल्न सिकार स्यालहरूको निस्के भने बाहिर, लैजान्छन् हतियार सिंहहरूकै विश्रान्तिका खातिर। त्यो हो सत्य तथापि होइन मता, त्यस्तो सिकारी पनि योगी सात्विक भावको न तमहु भिड्ने भिखारी बनी। आफै भित्र विशिष्ट दिव्य प्रतिभा मैले कुनै देखिन, नौलो काव्यिक शास्त्र सञ्चय गरी एउटै कथा लेखिन। छुट्टै नव्य समाजको गति दिने आयाम यो होइन, भट्टी नैषध सोमनाथहरूको व्यायाम यो होइन। अन्तिम लाइनको बारेमा थोरै एक वाक्य भन्छु। भट्टी भन्ने एउटा कविको नाम हो। यद्यपि यहाँ कविले भट्टी भनेर दीर्घ लेख्नु भएको छ, त्यसो गर्दाखेरि भट्टी भनेको त रक्सी बेच्ने ठाउँलाई भन्न मिल्यो। तर भट्टी संस्कृतका एकजना प्रशस्त व्याकरणका विद्वानहरूले पनि असाध्यै आदर गर्ने, व्याकरणमा आएका त्यस्ता प्रयोगहरूको समुचित यथायथ प्रयोग गरेर लेखिएको एउटा काव्य छ। त्यसलाई हामी भट्टी काव्य पनि भन्छौँ। खास चाहिँ कविको नाम भट्टी भएका हुनाले हो। भट्टी चाहिँ आफ्नो कवितामा त्यो सौन्दर्य छरिरहने प्रसङ्गमा
व्याकरणको पक्षलाई विशेष रूपमा जोड दिन्छन्। अथवा नैषधीय चरितम भन्ने एउटा महाकाव्य छ श्रीहर्षको। श्रीहर्ष पनि साक्षात् सरस्वतीको उपासना गरेर दिव्य शक्ति प्राप्त गरेर यस्तो कविता लेख्थे रे कि मान्छेहरूलाई बुझ्नै अप्ठ्यारो पर्थ्यो। त्यति मात्र नभएर उनको दर्शनको पनि एउटा ग्रन्थ छ खण्डन खण्ड खाद्यम श्रीहर्षको, उनैको हो नैषधीय चरितम। खण्डन खण्ड खाद्यम पनि अहिलेको समयमा त्यसलाई पढ्ने बुझ्ने बुझाउने व्यक्तिहरूको सङ्ख्या असाध्यै कम छ। त्यस्ता विद्वत्तापूर्ण व्यक्तिहरूले र त्यति मात्र नभएर नेपाली भाषामा आइपुग्दाखेरि सोमनाथ सिग्देल चाहिँ आदर्श राघव काव्य भनेर लेख्नु भएको छ। सोमनाथ सिग्देललाई कविका रूपमा चिन्न सकिन्छ पक्कै पनि, तर उहाँको कवितालाई बुझ्नका लागि उहाँ जत्तिकै शब्द भण्डार, उहाँ जत्तिकै काव्यशास्त्रको ज्ञान र उहाँ जत्तिकै दर्शनको ज्ञान भएको व्यक्ति चाहिन्छ। त्यसैले यिनीहरूको जस्तो व्यायाम पनि यो होइन भनेर, अर्थात् यो मेरो केवल गन्थन हो, यो मेरो काव्य, म एउटा सामान्य प्रतिभा भएको व्यक्ति हुँ, न त उनीहरूको जस्तो विशेष प्रतिभा छ। त्यसैले यो शब्दहरूको व्यायाम गर्नका लागि त पक्कै पनि मैले लेखेको होइन भन्ने भाव यहाँ छ। यी तीनवटा नाम बुझ्यौँ भने हामीलाई सजिलो पर्छ। भट्टी नैषध सोमनाथहरूको व्यायाम यो होइन, आउन् दिव्य विचार सूत्रहरूमा उम्रेर नौला कुनै, देखाउन् ग्रह तारका गगनमा झुल्केर नौला कुनै। त्यस्तो छैन प्रमाण सत्य यसमा, जो शून्यमै झल्कियोस् आफ्ना अन्तर भावना बिनु कुनै मान्छे सधैँ पल्कियोस्। खोजलान् पण्डितले गभीर तलमा शास्त्रीयताका कडी, सत्ता लिप्सु मदान्ध शासकहरू आफ्ना सबै चाकडी। भोक्ताले अनुकूलका रसहरू भुत्लेर खोजलान् जब, आफ्ना इप्सित वस्तु प्राप्त नभए पन्छाउलान् वास्तव। हो यो शैशव साधना छुके मेरै कला कार्यको, साँचो होइन काव्य सिर्जन कुनै उद्यान सौन्दर्यको। गर्लान् छन्द विहीन भव्य कविजी स्वच्छन्दको भाषण, झुक्लान् पाठकका दिमाग यसमै पाएर आकर्षण। छैनन् काव्य पदावली पठनमा सङ्गीत झङ्कारका, शैली सुन्दरता कला मधुरता छैनन् अलङ्कारका। गर्दै गौर कला समीक्षकहरू भेट्लान् कतै सिर्जना, बन्दै भावुक सभ्य पाठकहरू मेट्लान् कतै तिर्सना। झन्नै शून्य छ चेतना अब ममा शास्त्रीयता क्षेत्रमा, खै झल्किन्न अनेक भाव किन हो प्रज्ञानका नेत्रमा। लागेको पनि छैन चित्त किन हो अभ्यास गर्नेतिर, निष्फिक्रिसित बाँच्नुमा कि छ मजा लागौँ म यस्तैतिर। आमाको ममता र स्नेह गुरुको सद्भाव आफन्तको, बाबाको अनुराग सिक्त गहिरो विश्वास सिद्धान्तको। निष्ठा शङ्करको र तीव्र करुणा प्रज्ञान आसक्तिको, भाषाको अनुरक्ति भक्ति जनको आराधना शक्तिको। यसरी 10वटा श्लोक मैले सुनाएँ। यो महाकाव्य हो। महाकाव्यमा भएका बाँकी श्लोकहरू पढ्नका लागि आत्मनिर्माण महाकाव्य राजेन्द्र सुवेदीको यो काठमाडौँ पाठ्य सामग्री पसलमा पाइन्छ, घण्टाघर जामे मार्केटमा। यो लिएर पढ्न सक्नुहुन्छ। अहिलेका लागि भने नमस्कार, धन्यवाद।